आफ्नी श्रीमतीलाई खुसी राख्न झोला बोकेर परदेशिएका अनिल आज कहिल्यै नमेटिने घाउ भनी बाकसमा फर्किए। कमाएर आम्ला झोला बोकेर गएको देव र आज बाकसमा फर्केर आयो। छोरा मान्छेलाई जस्तो पनि पर्ने रहेछ। बिहा भएको एक वर्षमा झोला बोकेर आकाशमा आउँदा बाकसमा भयो। विवाह भएका एक वर्षमा मरेर बाक्स आम्ला भन्ने थाहा भए जाने थिएनन्। के गरौँला कसो गरौँला कमाउँला जोरुला भनेर गएका हुन् आज जाँदा आकाश आउँदा बाकस। बिहे गरेर श्रीमतीलाई एक्लै छोडेर परदेशिएका अनिल दुई महिनामै बाकसमा फर्किए। सुख दुःख गरेर बसुला भनी अलिअलि पनि आज मनको सोचाइ चकनाचुर भयो। मैले भन्नु मेरो केही क्षमता छैन। मेरा तिन भाइ छोरा थिए, त्यो देउसित चार भाइ गराएर हुर्काएकी मैले दुनियाँको बनाउन मेहनत दुःख गरेर। तिन वर्षको प्रेम सम्बन्धपछि बिहे गरेका अनिल र सरस्वती यति चाँडै एक्लिनुपर्छ भनेर कल्पना पनि गरेका थिएनन्। ल पार्नु आएर चाहिँ मेरो दाजुभाइकी छोरी हो भाउजू। मैले यो केटीलाई ल पारेको छु। यो के हो कसो हो भन्दा मसित सोधपुछ भयो। एउटा बाबु मेरो दाजुभाइकी छोरी हो, ठिकै छ। यो केटी संस्कारी छ, पढी लेखेकी छ, बुद्धिजीवी छ। यो केटीसित बोल्दा हाँस्दा हुन्छ हुन्छ त अनि बाबु भनेर मैले प्रस्ताव राखेर त्यसरी माया प्रेम भएर बिहे गर्नुभएको लभ पारेर बिहे गर्नुभएको। तिन वर्ष लभ पारेर बिहे गर्नुभयो। मेरो दाजुभाइकी छोरी हो, मेरो बहिनी हो। जनता पनि मै भए, मलमा पनि मै हो। गुल्मी जिल्लाबाट एकदमै दुःखद खबर लिएर उपस्थित भएको छु। भिडियो पुरा हेर्नुहोला। झोला बोकेर आकाशमा गएको भनौँ न दुई महिना के भन्नु छ र सर, चुरु देउरो मेरो। बाबा बितेको सात वर्षमा, आमा बितेको आठ वर्षमा मैले भनौँ न सुख दुःख गरेर खाई नखाई अर्काको त्यो गरेर हुर्काएँ बढाएर बिचरा बहिनीलाई विवाह गराइदिएँ। म यहाँ फेरि विवाह गराइदिएँ। गाउँको होइन, मेरो दाजुभाइकी छोरी हो। ए दुबईमा दुर्घटनामा मृत्यु हुनुभएको तपाईँको भाइ होइन? भाइको नाम अनिल बिक। अनिल बिक। अनि अनिलले खासमा नेपालमा के गर्नुहुन्थ्यो? लेबर काम, रोजगारी काम। यता रोजगारी गर्दा गर्दै, लेबर काम गर्दा गर्दै विदेश जान्छु भन्नुभएको रहेछ होइन? कति भएको थियो विदेश गएको? दुई महिना। ए दुई महिना भएको थियो होइन? अनि बिहे गरेको कति भएको थियो? एक वर्ष। ए भनेपछि बिहे गरेको एक वर्ष, विदेश गएको चाहिँ दुई महिना भएको थियो। के भनेर जानुभएको थियो विदेश जाँदाखेरि? के भनेर जाने हो र, कमाउँला जोडेर आउँला, घर घडेरी किन्नुला, विवाह गरेको भर्खरै एक वर्ष भयो यो असारमा बल्ल। बिचरा भर्खरै एक वर्ष भयो, यही असारमा एक वर्ष भयो विवाह गरेको। झोला बोकेर आकाशमा गएको भनौँ न दुई महिना भयो। के भन्नु छ र सर, बोल्न पनि म जाँदै सक्दैन सक्दिनँ, भन्न पनि आउन। अब आफ्नै छोरालाई जस्तो गरेर हुर्काउनु भएको रहेछ तपाईँले होइन? चुरु देउरो मेरो। बाबा बितेको सात वर्षमा, आमा बितेको आठ वर्षमा मैले भनौँ न सुख दुःख गरेर खाई नखाई अर्काको जे भने पनि त्यही हो कुरा किन अगाडि बढाउनु छ र, त्यस्तो गरेर हुर्काएँ बढाएर। बिचरा बहिनीलाई विवाह गराइदिएँ, म यहाँ फेरि विवाह गराइदिएँ। तपाईँको नजिकको गाउँको? गाउँको होइन, मेरो दाजुभाइकी छोरी हो। ए सबै राम्रो होला भनेर चाहिँ तपाईँले? राम्रो होला भनेर मैले विवाह गराइदिएँ। सुख दुःख गरेर बसुला भनी अलिअलि पनि आज मनको सोचाइ चकनाचुर भयो।
मैले भन्नु मेरो केही क्षमता छैन, मेरा तीन भाइ छोरा थिए, त्यो देउसित चार भाइ गराएर हुर्काएकी मैले दुनियाँको बनाउन मेहनत दुःख गरेर उसले कमाउँला जोराउँला केही गर्नु गरौँला भनेर गएको मेरो छोरै हो त्यो। मेरा तीन भाइ छोरा थिए, त्योसित चार भाइ गराएको थिएँ मेरो कान्छा देउसित नढाटिकन भन्दा। हाम्रा दुला देउहरूको कसैको पेन्सन छैन, जागिर छैन, हामी गरिखाने मान्छे ठिक छ। कमाएर आम्ला झोला बोकेर गएको देउर आज बाटासँग फर्केर आयो, छोरा मान्छेलाई जस्तो पनि पर्ने रहेछ। बिहा भएको एक वर्षमा झोला बोकेर आकाशमा आउँदा बाकासँग तपाईँसँग अन्तिमचोटि कुरा के भएको थियो भाइसँग? भाइसित त तपाईँको म विदेश जाने भएँ भनेर घरमा भन्नुभयो हजुर, गएर 10 मिनट चाहिँ कुराकानी भयो, भोलि म जान्छु भन्दै थियो। त्यति नै हो, फोन छन् केही भएन, कुराकानी यताउता फोनमा केही भएन, 81 त्यस्तो भएको थियो। अब भाइलाई उहाँ टाइम नमिलेर फोन भएन कि मसित कुराकानी केही भएन, गएर 10 मिनट म पनि अब तपाईँको कामतिर जानु पऱ्यो, जस्तै अब तपाईँको लेबर काम गरिन्छ, जाँदाखेरि त्यो भाइ चाहिँ बिहान गएर 10 मिनट कुरा भयो, ल भाइ राम्रो जानु, एयरपोर्टमा गएर फोन गर्नु भनेको, एयरपोर्टमा गएर फोन गरेर 9 बजे 10 बजे चाहिँ मेरो फ्लाइट छ भन्ने अन्तिम कुरा त्यति हो। भोलि फ्लाइट छ भाउ घरबाट म भोलि हिँड्ने मेरो भाउजू भनेर गएर भेटघाट भएर सन्चो बिसन्चो राम्ररी बस्नु होला, माथितिर बहिनी एक्लै छ भेटघाट गर्दै गर्नु होला, त्यति कुरा भयो। त्यसपछि बाँकी कुरा केही हुन सकेन। उहाँ गएर पनि बाबुसँग कुरोकानी हिँड्ने बेलामा फ्लाइट भयो, हुने बेलामा भयो, दुबई गइसकेपछि नोकरी लागेपछि भाउजू म ड्युटी लाएँ, ठिकै छु सन्चै छु भन्ने कुरा भयो, त्यहाँभन्दा यता भएन। अनि त्यो घटनाको खबर तपाईँले कसरी थाहा पाउनुभयो? त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो? घरै थिएँ। के भनेर थाहा पाउनुभयो तपाईँले? मैले हजुर मलाई घटनाको कुरा त के भयो भने मेरो फुपू दिदीका दुई भाइ छोरा हुँ, दुबईमा हजुर मेरो बुढाको मामाको छोरा हुँ हजुर उहीँ हुनुहुन्छ। अनि उहाँहरूले भन्नुभयो, मेरो बहिनीले भने, यो दिउरेनले भने, दिदी फोन लाग्दैन, तपाईँको देउको के नाम होला, फोन पनि उठाउनुहुन्न भन्ने कुरा गरिन्। मलाई त बिहानै थाहा भइसकेको थियो, त्यहाँबाट बहिनी केला होला, थाहा सन्चो बिसन्चो सबै थाहा हुन्छ होला, ओटीसोटी चले होला, नआत्यो भन्ने मैले पक्क कुरो भनिदिन सकिनँ। त्यसपछि मैले त बिहानै थाहा पाएको थिएँ घटना भएको यथार्थ कुरा त मलाई पनि यो गाडीमा परो यताउता भन्ने कुरा त सर मलाई 9 गते थाहा भयो, 10 गते घटना भएको थाहा भयो। त्यहाँबाट मैले 9 गते यहाँ बहिनीलाई आएँ, भुलाइ सम्झाइ गरेर मैले फकाएर त्यो कुरा भन्न सकिनँ। त्यसपछि 10 गते मलाई मेरा उहाँका मेरो बुढाको मामाका छोरा र मेरो फुपू दिदीका दुई भाइ छोरा उहीँ हुनुहुन्छ हजुर, उहाँले भन्नुभयो गाडीमा एक्सिडेन्टमा पर्नु हो, गम्भीर घाइते हुनुहुन्छ, उसमा हुनुहुन्छ भेन्टिलेटरमा हुनुहुन्छ, नआत्तिनुहोला दिदी सीता दिदी भन्नु कुरो भयो। त्यहाँबाट मैले यो कुरा बहिनीलाई भनिदिउँ कि नभनिदिउँ, भर्खर गएको 2 महिना बाहा मेरो कस्तो मोटो गराएर मैले भनिदिउँ, कस्तो मोटो गराएर नभनिदिउँ भन्ने कुरा भयो। त्यसपछि ठिकै छ, त्यहाँ हाम्रो मान्छे को छ के छ भन्दै जाँदा ठिकै त, अब कस्तो छ के छ, आफ्नो मान्छेभित्र भन्न दिएको छैन भन्ने कुरा भयो उताबाट। त्यसपछि बेलुकी बिहान त्यो कुरा भयो, अब बेलुकी फोन आउँदाखेरि हामीलाई पनि भित्र भन्न दिएको छैन भाउजू, अहिले हामीलाई नसोध्नुहोस् हामीले भोलि कुरा गर्न सक्छौँ भन्ने कुरा भयो। बाबुको घटना भइसकेको रहेछ क्यान्छन् भनेर लुकाउनु भयो होला। त्यसपछि 10 गतेको घटना हो भएछ, भइसकेपछि सुरुमा फोन मलाई आयो, मलाई आइसकेपछि मेरो देउहरूलाई माइलालाई साइलालाई मेरो बुढालाई पनि मैले भन्न सकिनँ, मैले कसरी सहेँ होला, त्यसपछि त भन्नै पर्यो, कति दिन लुकाउनु कति दिन ढाप्नु, म बाध्य भएँ। अब कसलाई कसरी अब हाँसेर हुन्छ कि बोलाएर हुन्छ कि कहीँ रोएर हुन्छ कि सम्झने दिमाग कस्तो कति छ भनेर मैले त्यसरी भनेकी छु सर।
त्यो घटना कसरी घटेको रहेछ थोरै बताइदिनुहोस् त, तपाईँलाई के भन्नु? अब मैले देखिनँ, उहाँले देखिनँ, त्यो ड्युटीबाट छुटेर रुममा आउँदाखेरि भन्ने कुरा त्यति जानकारी भयो। दुर्घटना चाहिँ केमा भएको रहेछ? त्यो चाहिँ डबल क्याप हो भन्ने सुनिदिनु। गाडी पनि झ्याप्पा चाहिँ तपाईँको अब भाइहरू भए पनि अलिक टाढा, दुई घन्टा टाढा, अब अलग अलग रहेछ काम गर्ने। अब त्यहाँ चाहिँ कि फोहोर फाल्दा जाँदाखेरि हो कि अब के गर्दा भन्ने, त्यति हो। गाडीले चाहिँ गाडीले नै हो, डबल क्याबले भन्ने बुझे काम काम गाडीले गाडीले कि चालेर मारेको हो यो घटना यथार्थ। तर कौन गाडी, के गाडी, कसरी के गरेर कहाँबाट आउँदा जाँदा भन्ने कुरा उहाँ अनुसन्धान छ भन्दैछन् गरेर। अब हजुर पनि यहीँ, म पनि यहीँ छ। जस्तै उहाँले पनि नेपालमा छँदाखेरि गाडी चलाउनुहुन्थ्यो होइन, अनि उहाँ पनि गाडी चलाउँदा गाडीमा आफैले गाडी चलाउँदा दुर्घटना भयो कि अर्को गाडीले? भनेपछि अरूको गाडीले एक्सिडेन्ट गरायो होइन। अब जस्तै अब जाँदाखेरि धेरै ऋण लागेको छ भन्नुभयो यहाँ, अब आफै यहाँ केही गर्दा गर्दै यहाँको कमाइले नपुगेर अब परिवार राम्रो बनाउँछु भनेर जानुभएको रहेछ, कति चाहिँ ऋण लायो, के भइरहेछ? लगभग 3.5 लाख जाँदा लागेको। हामीहरूले ऋण काटेर पठाएको हजुर, यथार्थ नढाँड्दा कोही 3 को काडियो होला, 300 गाडा 3 को ब्याज, कोही 4 रुपियाँको काडियो होला, कोही 5 पनि परियो होला। त्यो आफ्नो ठाउँमा छ, नढाँटिकन भन्दा ठिकै छ। त्यो उहाँबाट आउला पठाउला भनेर पनि होइन, अब हाम्रो मान्छेको ज्यान जाने गइसक्यो, हामी एक त दुःखमा छँदैछौँ, मनको दुःखको कुरो गर्दा। अहिले लगभग, अहिले पनि लगभग 2.5 लाख 3 लाख फेला पारिसक्यो आजसम्मको कुरा। अब कसरी तिर्ने, कसरी तिर्ने? उसको छोरा छैन, छोरी छैन, त्यो बहिनीलाई कसले पाल्ने? त्यो बहिनीको जिन्दगी लामो छ, कसरी विकास गर्न सकिन्छ? त्यसलाई बिचरा दुःख सुख गरी बाबुआमाले पढाएरैछन्, भर ब्याचलर बढी छ, त्यसलाई पनि यतिखेर जागिरको सिलसिलामा मिलाइदिन पाए पनि हुन्थ्यो कि भन्ने मेरो मनको दुखाइ। कसरी सम्हालिनु भएको छ, के भनेर सम्झाउनु भएको छ तपाईँ? कसरी सम्झाउनु छ र? अब उसको मुटुको घाउ, मुटुको किलो, मुटुको माया गयो भइयो, सिद्धि हो बिचरा। आमा आए पनि, बाबु आए पनि, मैले टाउको फोरे पनि, हजुरहरूले हात दाइने हात भाँचे पनि आउने कुरो आउन्न, आउँछ र? तर ठिकै छ, जसो पर्ने पनि, जे परे पनि, अब हाँस्नै पर्ने हो, जा बोल्नै पर्ने हो, जा खानै पर्ने चाहिँ, किनकि मैले एकदम मैले दुःखले हुर्काएको देउरो त। दैवालाई कसैले छेक्न सक्दो रहेछ होइन, अब कमाउन राम्रो गर्छु भनेर जानुभएको थियो होइन, अब नराम्रो भयो, अनि साउहरीले अब भोलि अब पक्कै पनि विवाह भएका एक वर्षमा मरेर बाक्स आम्ला भन्ने थाहा भए जाने थिएनन्। के गरौँला, कसो गरौँला, कमाउँला, जोरुला भनेर गएका हुन्, अझ जाँदा आकाश आउँदा बाकस। ए दा, अनि बिहे चाहिँ तपाईँले मागी बिहे गर्नु भएको कि लभ म्यारेज? लभ पार्नु आएछ मेरो दाजुभाइकी छोरी हो, भाउजू मैले यो केटीलाई लभ पारेको छु, यो के हो कसो हो भन्दा मसित सोधपुछ भयो। एउटा बाबु मेरो दाजुभाइकी छोरी हो, ठिकै छ, यो केटी संस्कारी छ, पढी लेखेकी छ, बुद्धिजीवी छ, यो केटीसित बोल्दा हाँस्दा हुन्छ, हुन्छ त अनि बाबु भनेर मैले प्रस्ताव राखेर त्यसरी माया प्रेम भएर बिहे गर्नु, लभ पारेर बिहा गर्नुभएको। 3 वर्ष लभ पारेर बिहा गर्नुभयो, मेरो दाजुभाइकी छोरी हो, मेरो बहिनी हो। सुरुमा बिहे हुँदा आफ्नै गाउँको आफ्नै दाजुभाइकी अनि कति खुसी हुनुभएको थियो होला तपाईँ पनि होइन? जनता पनि मै भए, मलमा पनि मै हुँ, ए